यौनिकता शिक्षालाई नेपालको परिवेशमा अहिले पनि सहज रूपमा स्वीकार्न सक्ने अवस्था देखिँदैन। अझै पनि यौनिकता शिक्षाको बारेमा हामीले कुरा गर्ने बेलामा केटाकेटीहरू किशोर किशोरी अवस्थामा भएका र युवाहरूलाई अझै पनि यौन क्रियाकलापमा हामीले प्रोत्साहन गर्न लागेको भन्ने खालके लालछनाहरू आउने गर्दछ। त्यसै कारणले यो बृहत यौनिकता शिक्षालाई हामीले कसरी अगाडि बढाइरहेका छौँ र यो भन्नाले के बुझिन्छ भन्ने कुरामा आज हामीहरू कुरा गर्नेवाला छौँ। बृहत यौनिकता शिक्षा पहिचान र सम्बन्ध प्रतिको दृष्टिकोण, विश्वास र महत्त्व विकास गर्न निरन्तर सिकिराख्नुपर्ने विषय हो। यसले युवाहरूलाई स्वास्थ्य र यौनिकता सम्बन्धी पर्याप्त जानकारी, सिप प्रदान गरी विभिन्न बाटाहरू खोलिदिने गर्छ। यो विभिन्न समूहका अधिकार जस्तै महिला, पुरुष, एलजीबीटीआई, युवा, किशोर किशोरीमा आधारित र संवेदनशील विषय हो। बृहत यौनिकता शिक्षा भन्नाले यौनिकता सम्बन्धी संज्ञान, संवेग, शारीरिक र सामाजिक पक्षहरूको सिकाइ प्रक्रिया हो जुन पाठ्यक्रममा आधारित हुन्छ। यसले बालबालिका तथा युवाहरूलाई ज्ञान, सिप, अभिवृद्धि र मूल्यहरू सम्बन्धी निम्न कुराहरूमा सशक्त बनाउँछन्। आफ्नो स्वास्थ्य, निरोगिता र सम्मानलाई महसुस गर्ने, सम्मानजनक सामाजिक र यौनिक सम्बन्ध विकसित गर्ने, आफ्नो व्यवहारबाट आफ्नो स्वास्थ्य र अरूको स्वास्थ्यलाई पनि हेरचाह गर्ने, विचार गर्ने जस्ता सिपहरू सिकाइन्छ। बृहत यौनिकता शिक्षा भनेपछि उमेर विशिष्ट र समय सान्दर्भिक हुन पर्छ। हाम्रो पाठ्यक्रम भन्ने कुरालाई हामीले बल दिएका छौँ। उमेर विशिष्ट, सांस्कृतिक रूपमा स्वीकार्य, अधिकारमा आधारित र लैङ्गिकतामा केन्द्रित भएर र वैज्ञानिक र तथ्यपरक सूचनाहरू विद्यालयभित्र र बाहिर दिने सकिने जति पनि शिक्षाहरू र पाठ्यक्रममा आधारित शिक्षा, यी सबै शिक्षालाई चाहिँ बृहत यौनिकता शिक्षाको भित्र पर्छ। यसमा प्रमुख अवधारणाहरूलाई निम्न उमेर समूहमा प्रस्तुत गरिएका छन्। 5 देखि 8 वर्षको लागि पहिलो तह, 9 देखि 12 वर्षको लागि दोस्रो तह, तेस्रो तह मान्नाले 12 देखि 15 वर्ष भने 15 देखि 18 वर्षको लागि चौथो तह। यो 4वटा तहमा चाहिँ विभिन्न प्रकारका विषयमा शिक्षा दिने गरिएको छ। युनेस्कोको यौनिकता शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय प्राविधिक निर्देशिका ITGSE का अनुसार बृहत यौनिकता शिक्षा 8वटा प्रमुख अवधारणाहरूमा सीमित छ। धारणाहरू यस प्रकार छन्: सम्बन्ध, मूल्य, अधिकार, संस्कृति र यौनिकता, लैङ्गिकताको समझ, हिंसा र सुरक्षित रहनु, स्वास्थ्य र निरोगिताका लागि सिपहरू, मानव शरीर र विकास, यौनिकता र यौनिक व्यवहार, यौन तथा प्रजनन स्वास्थ्य। यो 8वटा अवधारणाहरू हामीले हेर्यौँ भने पनि बृहत यौनिकता शिक्षा यौन व्यवहार, यौन क्रियाकलाप, यौन तथा प्रजनन स्वास्थ्यमा मात्रै सीमित छैन भन्ने कुरा हामीले बुझ्छौँ। यौन तथा प्रजनन स्वास्थ्यलाई सीमित राखेर बृहत यौनिकता शिक्षाको बारेमा अहिले पनि जानकारीहरू दिने प्रचलन चलिरहेको छ। यो कुरालाई हामीले बुझ्न धेरै नै जरुरी छ। त्यसकारणले बृहत रूपमा एउटा व्यक्तिलाई आफ्नो सिपहरू र निर्णय लिने क्षमता र चाहिने जति सबै जानकारीहरू पुख्त रूपमा भयो भने आफ्नो जीवन शैली आफ्नो प्रकारले अगाडि लिएर जान सक्छ भन्ने कुरालाई मान्यता दिँदै बृहत यौनिकता शिक्षालाई महत्त्वपूर्ण रूपमा लिएको छ। बृहत यौनिकता शिक्षाको महत्त्वको कुरा गर्दाखेरि चाहिँ खास गरी यो मानव वृद्धि र विकासका क्रममा 10 देखि 19 वर्षसम्म उमेर समूहका बालबालिकाहरूको उमेर भनेको एकदमै भ्रमणकालको अवस्था हो। यसमा चाहिँ उनीहरूलाई हामीले आँधीबेहरी र तनावको अवस्था पनि भनेर चिन्छौँ। यो चाहिँ हाम्रो मानव वृद्धि विकासको क्रममा एकदमै सङ्क्रमणकाल किन पनि हो भने यस अवस्थामा आउने शारीरिक, मानसिक र संवेगात्मक विभिन्न प्रकारहरूको हिसाबले उनीहरू चाहिँ एकदमै तनावको अवस्थामा रहेका हुन्छन्। यो सँगै उनीहरूको उमेरमा आउने परिवर्तन, उनीहरूमा देखा पर्ने यौनिक लगायतका विभिन्न व्यवहारहरू चाहिँ आफैलाई पनि सहज हुने खालका हुन सक्छन्। यस्तो अवस्थामा हामीले बालबालिकाहरूलाई उनीहरूको शारीरिक, मानसिक, संवेगात्मक विभिन्न पक्षहरूको
विकास र त्योसँगै हुने उनीहरूको यौनिकता सम्बन्धी प्रजनन स्वास्थ्य सम्बन्धी विभिन्न व्यवहारहरूलाई चाहिँ हामीले त्यो कस्तो हुन्छ त्यसको उद्देश्य के हो किन हामीले के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ जानकारी दिने उद्देश्यले यो विषयवस्तु समावेश गरिएको छ। त्यस्तै यस उमेरका बालबालिकाहरूलाई आवश्यक पर्ने मनोपरामर्श खालका विभिन्न विषयहरूमा उनीहरूको यौन तथा प्रजनन स्वास्थ्य लगायत उनीहरूले घर व्यवहारमा राख्नुपर्ने सम्बन्ध, परिवारमा राख्नुपर्ने सम्बन्ध, शिक्षक आफ्ना सहपाठीहरूसँग समाजमा देखाउनुपर्ने व्यवहारहरूको समायोजनका लागि आवश्यक ज्ञान सिप उपलब्ध गराउने उद्देश्यले पनि यो विषय चाहिँ विद्यालय तहको पाठ्यक्रममा समावेश गरिएको छ। यसले गर्दा उनीहरूलाई चाहिँ प्रजनन स्वास्थ्य, यौन स्वास्थ्य लगायत अन्य सञ्चारका सिपहरू पनि विकास गर्ने उद्देश्यले चाहिँ विद्यालय तहको पाठ्यक्रममा बृहत यौनिकता शिक्षाको विषय समावेश गरिएको छ। विद्यालय तहको शिक्षामा चाहिँ बृहत यौनिकता शिक्षाको कुरा गर्दाखेरि 1994को जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन जो चाहिँ नेपाल पनि सहभागी भएर पक्ष राष्ट्र भएको छ, त्यतिखेरदेखि नै यौनिकता शिक्षाको विषयमा चाहिँ नेपालले पनि आफ्ना विद्यालय तहका पाठ्यक्रमहरूमा यो विषयलाई समावेश गर्दै आएको छ। 1994देखि 96सम्म कक्षा 6 देखि 8सम्ममा जनसङ्ख्या शिक्षाको नाममा र 1996-97मा चाहिँ 9 र 10मा जनसङ्ख्या शिक्षाको नाममा यौनिकता सम्बन्धी विषयलाई समावेश गर्दै आएको छ। पछि आइसिपिडी नै 2014 अनुसार चाहिँ बृहत यौनिकता शिक्षा विषय समावेश गरी केही परिमार्जन गरेर पहिले हामीले सीमित रूपमा दिएका जस्तो जनसङ्ख्या शिक्षा, मातृ स्वास्थ्य, प्रजनन स्वास्थ्य र यौन अधिकारका कुराहरू मात्रै समेटिएको थियो भने 2014देखि पछाडि आएर हेर्ने हो भने हामीले विद्यालय तह 1 देखि 12सम्म विभिन्न प्रकारका विषयवस्तुहरू समावेश गरिँदै आएको छ। यस क्रममा इन्टरनेसनल टेक्निकल गाइडेन्स अन सेक्सुअलिटी एजुकेसन युनेस्को 2018 अनुसार जुन की कन्सेप्टहरू छन् तिनीहरूलाई चाहिँ हाम्रो विद्यालय शिक्षाका पाठ्यक्रमहरूमा समावेश गर्ने प्रयास गरिएको छ। 1 देखि 5मा हेर्ने हो भने चाहिँ खासै त्यो कक्षाका विद्यार्थीहरूलाई विशेष विषयको रूपमा पढाइ हुँदैन, तर पनि एकीकृत रूपमा हाम्रो सामाजिक शिक्षा, विज्ञान तथा वातावरण भन्ने विषयमा केही विषयहरू समावेश गरिएको छ भने कक्षा 9 र 10को विषयमा स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा अनिवार्य विषयको साथसाथै कुनै पनि विद्यार्थीहरूले ऐच्छिक विषयको रूपमा पनि जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा अध्ययन गर्न पाउने व्यवस्था पनि गरिएको छ, जसले चाहिँ किशोर अवस्था, यौन शिक्षा, प्रजनन स्वास्थ्य अधिकार जस्ता विभिन्न बृहत यौनिकता शिक्षाका विषयवस्तुहरूलाई समेटेर विद्यार्थीहरूले अझ बृहत रूपमा उनीहरूले चाहिँ बृहत यौनिकता शिक्षा सम्बन्धी विषयवस्तु हासिल गर्न सक्ने व्यवस्था गरिएको छ। त्यस्तै 11-12को कोर्समा हेर्ने हो भने स्वास्थ्य तथा जनसङ्ख्या शिक्षा र जनसङ्ख्या अध्ययन भन्ने विषयहरू पनि राखिएको छ, जसमा चाहिँ सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा चाहिँ अनिवार्य विषयको रूपमा राखिएको छ भने जनसङ्ख्या अध्ययन र स्वास्थ्य तथा शारीरिक शिक्षालाई चाहिँ ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयको रूपमा राखिएको छ, जसले गर्दा विद्यार्थीहरूलाई चाहिँ उनीहरूको उमेर अनुसार हुने विभिन्न प्रकारका परिवर्तनहरूलाई जानकारी हासिल गर्दै आफूलाई समाजमा अनुकूल वातावरण अनुसार आफ्नो व्यवहार देखाएर जिम्मेवार नागरिक रूपमा विकास गर्ने उद्देश्यले विद्यालय तहको कक्षा 1 देखि 12का विभिन्न विषयहरूमा समेटेर यो बृहत यौनिकता शिक्षाका विषयवस्तुहरूलाई समेट्ने प्रयास गरिएको छ, जसले उनीहरूलाई चाहिँ आवश्यक ज्ञान हासिल गर्ने, त्यो अनुसार उनीहरूले व्यवहार देखाउने र आफू स्वस्थ प्रजनन स्वास्थ्य लगायत स्वस्थकर जीवन यापन गर्न सहयोग पुग्ने आशा गरिएको छ। बृहत यौनिकता सम्बन्धी सूचना, ज्ञान, सिप र सेवाहरू पाउनु प्रत्येक व्यक्तिको मानव अधिकार हो र यसका लागि राज्यले उचित व्यवस्था गर्नु आवश्यक छ। विभिन्न रिसर्चहरूले के देखाएको छ भने एउटा गुड क्वालिटी को बृहत यौनिकता शिक्षाले लैङ्गिक विभेद अन्त गर्न, लैङ्गिक समानताको प्रवर्धन गर्न, हानिकारक परम्परागत अभ्यासहरू न्यूनीकरण गर्न, जस्तै बाल विवाहहरू, सानै उमेरमा बच्चा जन्माउने अभ्यासहरूलाई न्यूनीकरण गर्न ठुलो भूमिका राखेको हुन्छ। यो बृहत यौनिकता शिक्षा प्रदान गर्यो भने बृहत यौनिकता शिक्षाको प्रवर्धन र यसको सबै तहमा यसको इन्टिग्रेसनको लागि 4-5वटा पक्षमा र काम गर्न आवश्यक देखिन्छ। जस्तै 1 नम्बरमा हेर्ने भने एउटा
स्ट्रङ पोलिटिकल र लिडरसिपको आवश्यकता छ, जसले गर्दाखेरि बृहत यौनिकता शिक्षा प्रवर्धनको लागि एउटा सपोर्टिभ र इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट हुन सकोस्। यसको लागि लिगल प्रोभिजन, लज पोलिसिजहरू र डेडिकेटेड बजेटहरूको विनियोजन हुन आवश्यक छ, जसले गर्दाखेरि सिएससी लाई मेन स्ट्रिम गर्न सक्यो यी पोलिसिजहरूमा र एउटा के भन्छ एजुकेसन सिस्टममै सिएससीलाई इन्टिग्रेसन गर्नको लागि मद्दत पुर्याउने किसिमको वातावरण हुनु आवश्यक छ भने अर्को कुरा र एकदमै महत्त्वपूर्ण कुरा के हो भने जुन सामाजिक र सांस्कृतिक परिवेश र मिसइन्फर्मेसनको कारणले गर्दाखेरि बृहत यौनिकता भन्ने शब्द र बृहत यौनिकता शिक्षा नै एउटा टाढोको रूपमा रहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि स्थानीय स्तरमा कम्युनिटी पार्टिसिपेसन, कम्युनिटी अर्गनाइजेसन, कम्युनिटी गेटकिपर्सहरू, अभिभावकहरू, प्यारेन्टहरूसँग काम गर्न आवश्यक देखिन्छ। अगुवाहरू र अभिभावकहरूलाई बृहत यौनिकता शिक्षाको महत्त्वको बारेमा सेन्सिटाइज गर्न आवश्यक छ, जसले गर्दाखेरि स्थानीय तहमा पनि बृहत यौनिकता शिक्षाको प्रवर्धन हुन सकोस्। भने अर्को के महत्त्वपूर्ण पाटो चाहिँ पोषण डेभलप गर्न आवश्यक देखिन्छ, जसले गर्दाखेरि यसमा क्यापेसिटी बिल्डिङ ट्रेनिङ्सहरूमा इन्भेस्ट गर्न आवश्यक छ। टिचर्सहरूलाई फर्मल र इन्फर्मल एजुकेसनमा सिएससी इन्टिग्रेट गर्नको लागि र यसको पठन पाठनका लागि यी टिचर्सहरूलाई सिएससीको कन्टेन्टहरूको बारेमा ट्रेनिङ दिन आवश्यक देखिन्छ। भने अर्को महत्त्वपूर्ण पाटो चाहिँ सिएससीको इन्टिग्रेसन करिकुलमहरूमा सिएससीको जुन कम्पोनेन्टहरू छन् त्यो सबै कम्पोनेन्ट करिकुलममा चाहिँ इन्टिग्रेट हुन आवश्यक छ। त्यो चाहे फर्मल एजुकेसन होस् या इन्फर्मल एजुकेसन होस्, सबै एजुकेसन प्रत्येक व्यक्तिहरू जो कि आउट अफ स्कुल छन्, जो इन स्कुल छन् र जुन मार्जिनल समूह छ यिनीहरूमा बृहत यौनिकता शिक्षाको पहुँच हुन सकोस्। भने अर्को चाहिँ बृहत यौनिकता शिक्षाको मोनिटरिङ हुन, यसको अनुगमन गर्दा यसको मूल्याङ्कन हुनु, फिडब्याक मेकानिजम हुनु पर्यो, एउटा सिस्टम चाहिँ इस्टाब्लिस हुनु पर्यो ताकि बृहत यौनिकता शिक्षा एउटा क्वालिटी बृहत यौनिकता शिक्षाको इम्प्लिमेन्टेसन भइरहेको छ कि छैन भने अनुगमन हुनुपर्छ। भने सिकाइहरूलाई र हामीले बृहत यौनिकता शिक्षाको कुन ठाउँमा कहाँ राम्रो किसिमबाट प्रवर्धन भइरहेको छ भने सिकाइहरूलाई रेप्लिकेट गरेर लानुपर्ने हुन्छ। यी सबै समग्र रूपमा हामीले काम गर्दै गयौँ भने बृहत यौनिकता शिक्षाको प्रवर्धन गर्न सकिन्छ र प्रत्येक किशोरी युवा युवतीहरूलाई यसकोबाट लाभान्वित भएर उनीहरूको समग्र स्वास्थ्यलाई प्रवर्धन गर्न सकिन्छ, एउटा सामान्य जीवन जीवनका लागि मद्दत पुर्याउन सक्छ।